के सीनमा पश्चिमे पुच्चेले इतिहास लेखिदियो पश्चिमे पुच्चेले इतिहास लेखिदियो जब काठमाडौँमा पाइला टेकियो मलाई थाहा छैन अहिले के कति छ बोलेको छैन पहिला मसँग के थियो बोलेको छैन मैले आफ्नो रुट्स जानी हुन्न हामीले चाहिँ अब यस्तै हो अब युट्युबमा कन्टेन्ट नभएर चाहिँ अब पोडकास्ट पनि चलाइदिन आँटेको कि तर सिम्पल खालको पोडकास्ट होइन केटाहरूको गेटअपमा होइन सबजना कस्तै देखेको छ केटाहरूको गेटअप कस्तो लाग्यो होइन कमेन्टमा है त मेरो चाहिँ गेटअप यस्तो छ बुमा छैन मेरो रिस रन्केर पड्किन दे म ज्वालामुखी यो उपत्यका सल्किन दे तोथेरे त्यो मुजी गोप्तेलाई सम्झिन दे मैले सम्झिए जासिदे ठोक्तेलाई धम्किन दे युद्ध बाँसको बनाउन राति 1 घण्टा लाग्यो त खाना बनाउँदैन म बाँसको उयो बनाउँछु कत्रो पढेको रहेछ लेटर टु द फुड पढाइदिएको हुन्छ परेको सानो क्लिप अब जिक खाएसी लाग्छ तर लागेसी कसको बाउको के लाग्छ खाएसी लाग्छ ख्याम्पे पुरै स्याम्पे त्यसपछि चिन्दिन कोही मान्छे पोडकास्ट चलाउनेको चाहिँ यस्तो छ होइन केटाहरूले सब केटाहरूले यो चाहिँ पोडकास्टको लागि होइन अब आज त होइन अब एसी आइसकेको छ त्यो कारणले अब एसी पछि 16 गते या 15 गते बेलुका चाहिँ पोडकास्ट आउनेछ होइन केटाहरू सब रेडी छ केटाहरूले के गरेर खान्छ जिन्दगीमा यस्तै मिहिनेत गर भन्ने भन्छु सब्सक्राइब गर्नु है त